नमस्ते दर्शकबिन युट्युब च्यानल भ्लगमा आज राम मन्दिर चाहिँ यसो जम जस्तो लाग्यो, त्यही भएर भिडियो बनाएको। राम मन्दिर चाहिँ भित्र छ, ऊ यहाँ हेर्नुहोस्। राम मन्दिर भित्र चाहिँ म छिर्छु। अब राम मन्दिरको गेट भइहाल्यो। यो पुरानो नायिका पनि भन्ने रहेछ। यो खासै गरी चाहिँ तपाईको मन्दिर चाहिँ पुरानो नायिका भन्छ, तर खड्का गाउँ भन्दा माथि हो। हामी चाहिँ यसको भिडियो बनाउन यसो आएको। यहाँ राम मन्दिर चाहिँ रहेछ। राम मन्दिर यतातिर छ, हेर्नुहोस् है, म देखाउँछु तपाईलाई। यहाँ चाहिँ योगा सुगा गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ गणेश भगवान राम मन्दिर छ। यहाँ मन्दिर यहाँ चाहिँ मन्दिर भित्र छ। राम भगवानको मन्दिर हो यो भित्र। चाहिँ यहाँ चाहिँ साँचो लगाएर रहेछ भित्र चाहिँ। हामी चाहिँ साँचो खोल्न त मिलेन। हेर्नुहोस् है, म घुम्छु यो मन्दिर। मन्दिर यहाँ राम मन्दिर छ भने मलाई खासै थाहा थिएन। साथीभाइहरूले भन्थ्यो राम मन्दिर छ त्यहाँ, त्यतातिर पनि एउटा भिडियो बनाउन यार भन्थ्यो। अनि त्यही भएर यसो भिडियो बनाउनु पनि मन लाग्यो। भगवानले आडेको सबै पुगोस्। यहाँ शिव भगवानको छ, यता गणेश भगवानको। पिपलको बोटको यो के गेडा चाहिँ खुब झर्ने रहेछ यतातिर। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर सिसी क्यामेरा पनि रहेछ। यसो हामीले चाहिँ यसो 2-5-10 मिनटको भिडियो बनाऊ कि भनेर मात्रै छिरे हो भित्र। मेरो चप्पल चाहिँ उता छ। अब यसो फिजेर फुटबल ग्राउन्डहरू पनि रहेछ। यता खानेपानीको पनि रहेछ। 2056 सालमा चाहिँ बनेको रहेछ यो। चाहिँ अब छ, यता चाहिँ टोइलेट होला।
प्लेयरहरू फुटबल खेल्ने खाने पानीको अफिस रहेछ यो चाहिँ। यो चाहिँ फुटबल भलिबल ग्राउन्ड रहेछ यो चाहिँ। भलिबल ग्राउन्ड रहेछ साथीहरू यहाँ। फुटबल ग्राउन्ड चाहिँ उता फुटबल ग्राउन्ड, यो चाहिँ भलिबलको रहेछ यहाँ। भलिबल खेल्ने ठाउँ। भलिबल चाहिँ काइटा लाग्यो मलाई चाहिँ, शीतल पनि भलिबल खेल्ने ग्राउन्ड चाहिँ काइटा बनाएको रहेछ। यस्तो छ। ठिक छ ग्राउन्ड। माथिदेखि बास झाङ रहेछ, टनेल रहेछ, माथि गयो भने चाहिँ अब यहाँ चाहिँ जाउँ माया घुम्नलाई। कता जाने घुम्न? अब यही हो घुम्ने भने। अब के यो भित्र चाहिँ के रहेछ यो चाहिँ? स्याउ पनि छन्, केरा पनि छन्। छ यार, यता के हो? यस्तै हो साथीभाइ। अब भिडियो बनाउँदै हिँडिरहेको टाइम पास पनि भइरह। अब काम छ भने काममा जाने, काम छैन भने भिडियो बनाइरहने। यस्तै हो। अब सिक्दैछु, प्र्याक्टिस गर्दैछु, हुन्छ कि भन्ने चाहिँ लाएर यसो खिचेर हिँड्दै गरेको। अब असारको 15 को भिडियो खिच्नु पाएन पो। अब असारको 15 दही र चिउरा, साउनको 15 खाने खिर भन्छ। अब साउनको खिर खाने बेलामा चाहिँ मजाले कोदो रोपेको भिडियो गर्नु पर्ला साथीभाइ हो। सम्झना पहिला रोपेको। अहिले त प्रायः जसोले अब कोदो पनि रोप्दैन, गाउँघरमा पनि मान्छेहरू सबै विदेश लागिसक्यो। खेती किसान गर्ने पनि अलिक कमै छन्, बुढी छ। तैसेक खिच्नु पर्ला साउन 15 चाहिँ। माथिको बाटोबाट चाहिँ तल गहिरै देखिन्छ, अलिक गहिरो देखिन्छ।
यता चाहिँ खानेपानीको घरहरू देखिन्छ। फुटबल खेल्ने मान्छेहरू, भलिबल खेल्ने मान्छेहरू अलिक पछि आउने होला। मोटरसाइकलहरू पनि आइरहने रहेछ। बिस्तारै साथी हो। अब त दर्शकबिन साथीभाइ हो, अर्को भिडियोमा भेटौँला। अहिले चाहिँ यतिकै अन्तिम गर्छु है।